जब मलाई गलीको कुट्टामा पटक पटक भन्न बाँकी राखे भने ठिक छ त तिमी राज्यको कुट्टा हो त तिमीहरू गाडीमा हिँड्ने कुट्टा हो सिक्रीले बाँधिएका अन्तर्राष्ट्रिय पावर सेन्टरले सिक्रीले बाँधिएका बेला बेलामा खाने टाइममा गाडीमा बस्ने भनेको ठाउँमा जाने नत्र भने तिम्रो घाँटीमा लगाएको सिक्री टानिन्छ भने सुरक्षा फौजको तत्कालीन सचिव शुक्रबार निर्मल निवासमा पार्टी थियो वीरेन्द्र डाक्टर वीरेन्द्र झापाले डियर लामी छाने मरिहाल्नु भयो म लगायत थप अरू मान्छेहरू वातावरण मिलाएर त्यहाँ गयौँ विवेक शाहले ओभर ह्याङ ड्रिङ्क्स गरिसकेर हामी त खाँदैनथ्यौँ नर्मल यसो खायौँ बादलजीले भेटाउने भन्ने कुरो भइरहेको थियो यसरी फुटालेर के भन्छ यसरी चपाइन्छ अनि प्रचण्डजीको पनि हिजो जनयुद्धकालमा त पुरै परिवारले चाहिँ लडेको लाग्यो त उनको पनि लाग्यो त हाम्रो पनि लाग्यो नि हाम्रो त परिवारै होल टाइमर बनाइदिए उनको त बच्नलाई होल टाइमर जस्तो देखियो के को होल टाइमर बन्नु चौधरीजी तपाईँ त एकदमै कोर केन्द्रीय माओवादी नेताहरू होइन जस्तो कृष्णबहादुर मोहरा बादलजी होइन यतापट्टि बाबुराम भट्टराईसँग अत्यन्त निकट उहाँहरूको त तपाईँ त भनौँ न एउटा सचिवालय नै भएर बस्नु भएको मान्छे हो नि त हिजोको दिनमा होइन अनि अघि हामीले प्रचण्डको सम्पत्तिको कुरा जुन उहाँले सार्वजनिक रूपमा चुनौती पनि दिनुभएको छ अनि मान्छेहरूले त यतापट्टि अब यो खुला भएको छ गणतन्त्र आएको छ मान्छेहरूले प्रश्न उठाउन थाले जस्तो त्यो बेला चाहिँ कति 62-63 ब्याङ्क लुटेका पैसाहरूदेखि लिएर हरेक कुराहरूको चाहिँ अहिले हिसाब कहाँ गयो त प्रश्न त उठ्दो रहेछ उठाइ पनि राखेका छन् अनि त्यो वास्तवमा के गर्नु भयो त 3 करोड जनताकै पैसा हो नि जनताकै पैसा हो त्यो त खोज्न स्वाभाविक पनि होला नैतिक रूपले बोल्नै नहुने शब्द हो नि त हजुर तर फटा भाषा त बोल्दो रहेछन् हो नि त त्यो द्वापरयुग त्रेटायुगको राक्षसको नसल हो उनीहरू बोल्न सक्छन् हामी बोल्न सक्दैनौँ कुरा हेर्नुहोस् हजुर होइन कहाँ गयो सर त्यो पैसा के लाग्छ तपाईँलाई यो मलाई धेरै सोध्नुभन्दा सायद उनलाई यो प्रश्न गर्नुभयो राम्रो हुन्थ्यो कि तपाईँहरू अहिलेसम्म टिल नाउ अहिलेसम्म पनि सट्टाको ठुलो हिस्साको भागीदार हुनुहुन्छ राज्य चलाउँदै हुनुहुन्छ सञ्चालन गर्दै हुनुहुन्छ जनयुद्धकालमा पनि पैसा लुट्न लाएर तपाईँहरूले नै उपभोग गरेर रहेछ त्यो पैसा कहाँ गयो भनेर उनीहरूलाई बरु सम्पूर्ण मिडिया नेपालका जति पनि साना तिना ठुला मिडियाहरू हुनुहुन्छ म त भन्छु एक दिन घेराबन्दी गरेर सोध्ने आँट गर्नुहोस् त मित्रहरू मेरो यति अनुरोध हो त्यो पैसा कहाँ गयो भनेर त्यसको जवाब चाहिँ चाहिरहेको छ नेपाली समाजले त्यो त खोज्नुपर्छ त 3 करोड जनताको पैसा पो हो त त्यो त्यतिखेर शाही के अरे शाही सत्ताको पैसा हो र के प्रजातान्त्रिक राज्यको पैसा हो सबैको सबैको भयो नि त त्यस कारण यो खोज्नुपर्छ हिम्मत छ खोज्नुहोस् म त भन्छु होइन हजुर चौधरी सर अर्को कुरा चाहिँ म यहाँ उठाउन चाहन्छु संसद पुनर्स्थापना भयो होइन ओलीजीले अझै पनि त्यो एउटा नैतिकताको आधारमा छोड्नुपर्छ भन्ने कुराहरू थियो अब उहाँले छोडिराख्नु भएको छैन त्यो एउटा किता छ जस्तो यसमा बाबुरामजीको पनि भूमिका बिचमा आयो र मान्छेहरूले चाहिँ नेक्स्ट प्राइम मिनिस्टरको रूपमा चाहिँ बाबुराम भट्टराईलाई पनि त्यहाँ देखिराखेका छन् त्यो सम्भावना छ त अहिले यो पछिल्लो समयमा प्रचण्डजीले तमाम मिडियाबाट म यो भन्छु 2074 सालमै हामीले युरोपियन युनियनले यसरी नै प्रयोग गर्ने सिआइए पछाडि प्यारालाल भएर युरोपियन रहरू बसेर यो पहिला डिजाइन सेट भइसकेको थियो यसपछि 2074 चुनावमा भाग लिँदाखेरि नै भएको छ पावर सेन्टरले गरेछ यसपछि यो हेर्नुहोस् हजुर तपाईँ हामी चाहिँ त्यो पिके फिल्ममा देखाउँछ नि आमिर खानले ढब्बा भन्छ नि धर्मको नाउँमा हामी स्वस्तिक चिन्ह आन्ने ढब्बावाला व्यक्ति मात्रै हो ढमान धमान्ने जनता कहिले यता कहिले उता बस खेल चाहिँ उतैबाट सेट भइरहेछ रिमोटबाट बस विगत 2048 गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा पनि रिमोट यहाँ छैन गिरिजाले के को चलाउने त्यो त दिल्लीबाट चल्छ भने त्यो अहिले पनि जनयुद्ध गणतान्त्रिक रूपमा पनि दिल्लीबाट अथवा वासिङटन डिसी अब त दिल्लीबाट होइन युरोपियन युनियनको अफिस र वासिङटन डिसीबाट चल्न थाल्यो पहिले बेजिङबाट चल्न थाल्यो अलिक दिनमा केजिबी आइहाल्छ मस्कोबाट पनि चल्न थाल्छ भनेपछि बाबुरामजीलाई अर्को प्रधानमन्त्रीको रूपमा देख्न सक्ने सम्भावना यो छ यो सेटिङ छ उनीहरूले पहिला त 2/3 बहुमत दिलाए हजुर होइन स्थानीयमा गेजो कम्पनीको पैसा सिद्ध्याए चाइनिज कम्पनीको अनि प्रदेश र केन्द्रीय चुनाव हुँदाखेरि तपाईँको युरोपियन युनियनको सिद्ध्याए हजुर त्यो पैसा ल्याउने अर्थमन्त्री पनि भए दुईचोटि ती पात्र अहिले अमेरिका डाक्टर युवराज खतिवडा भन्नुहोस् न तपाईँ सिधै कुरा हो नि त अहिले एमसिसीमा पनि कति दिलाउने उहाँ एटेन्सन अवस्थामा हुनुहुन्छ उहाँ युगो चाभेजको विरुद्धमा स्टेटमेन्ट पेलेर कुमार लामा समताई खान्छ त्यहाँ कारवाही हुन्छ एउटा नायक चाहिँ गएर मजाले अमेरिका घुमेर आउँदो रहेछ भने हुइज हि वेयर फ्रम हि गाइडलाइन्स क्वेसन मार्क सुरु भयो नि त
प्रचण्ड प्रचण्ड माथि अनि त्यो सोधाछ नि प्रश्न फर्केर आउँछ त्यही दिन एमसिसी पास भयो हो त्यसको डिजाइनिङ चाहिँ उनी 28 दिन सिङ्गापुर बस्दाखेरि भेटेर यसको फेरिस्टहरू उनले कोच गरेका थियो क्या भन्छ एउटा कुरा बताउनुहोस् न ओलीजी र नि प्रचण्ड जीको यो लडाई यो उत्कर्षको लडाई सब सल्लाहमा सबै यो त प्रक्रिया पुर्याउनु पऱ्यो त अन्तर्राष्ट्रिय एजेन्सीलाई देखाउनु पऱ्यो पावर सेन्टर देखाउनु पऱ्यो त्यसपछि गएर जनतालाई पनि मूर्ख बनाउनु पऱ्यो यो सब हर हिसाबमा भएको छ हर हिसाबमा भनेपछि अस्तिसम्म सांसद र मन्त्री सरकार बहुमत र अल्पमत पुर्याउनलाई गणितीय तरिकाले गर्दैछौँ भन्थे नि अनि उनका मालिकले पनि अब गणितीय तरिकाले प्रयोग गर्दैछन् तपाईँ हामी आफ्नो यहीँको भित्र मात्रै देखिरहेछौँ त्यस म तपाईँले एउटा साइन्सको ठुलो अर्थ भनौँ हामी हावामा बाँच्छौँ हावा देख्दैनौँ माछाले पानीमा बाँच्छ पानी देख्दैन तर उसले हावा देख्छ हामीले पानी देख्छौँ अन्तर्राष्ट्रिय गेम प्लानको सम्बन्धन यहाँसम्म तपाईँले म भनिन्छ हजुर बुझ्नेलाई काफी छ नबुझ्नेलाई केही पनि छैन के भन्यो भन्नु भनेपछि प्रचण्डजी र ओलीजीको यो लडाइँमा हामीले चाहिँ किता काट हुनु त्यो अनावश्यकै रहेछ होइन अनावश्यक हो त्यो चाहिँ जिल्ला लेभल गाउँ लेभल नगर लेभलसम्म मेरो कति कति छन् मेरो पक्ष भनेर त्यो प्यानालाई देखाउनु मात्रै हो बादल नयाँ प्रशिक्षित गर्नु हो आउने भावी पुस्तालाई तिमी चाहिँ यस्तै गर यो जानेन भने राजनीति गर्न सक्दैन भनेर गलत स्कुलिङ दिने हो एउटा मेथड हो मेथोलोजी हो यो पोलिटिकलको बादलजी पनि त्यही आफ्नो भूमिका निभाइराख्नु भएको छ यतापट्टिको किताबमा बसेर हजुर यो हर हिसाबमा भएको छ एक दिन एक्सचेन्ज भइहाल्छन् जुन रुखको बोक्रा टाँस्न जानु भने ट्याक्कै मिल्छ एउटा रुखको बोक्रा अर्को रुखमा टाँस्नु भयो भने मिल्दैन एउटा प्रसङ्ग नि जस्तो प्रचण्डजीले यो बार बार उहाँलाई चाहिँ अहिले पछुतो भइराखेको अवस्था छ क्या स्वर्गीय गिरिजा प्रसाद कोइरालालाई चाहिँ राष्ट्रपति नबनाउनु चाहिँ मेरो भयङ्कर ठुलो गल्ती थियो भनेर उहाँले बारम्बार भन्नुहुन्छ बाह्र बुधे सहमति यसैमा गराउनलाई गिरिजा प्रसाद कोइरालाको धर्मनिरपेक्षको यस गर्नु र तपाईँको हिन्दू राज्य हुनु हुँदैन हटाउनु भन्नु र तपाईँको राष्ट्रपति बनिहाल्छु भनेर कोइराला परिवारमा म तेस्रो कान्छो भए पनि बन्छु भनेर ठुलो अहम भूमिका थियो र त्यो तुसारापात भयो उहाँको चाहनामाथि एक अर्को कुरो राष्ट्रपतिमै बन्ने हो यो प्रचण्डले जति मान्छे मारेर लेभल चाहिँ यसलाई लाग्ने हो राष्ट्रपति म हुन्छु त्यही भएर सबै जात जातिलाई म दिन्छु भनेर अन्तरिम संविधानमा 138 धारा टिपाएको थियो लिम्बुलाई लिम्बुवान दिन्छु मगरातलाई मगरात दिन्छु थारूलाई थरवान दिन्छु मधेसीलाई मधेसी दिन्छु तमुहरूलाई तमुवान दिन्छु होइन तामसालीलाई तामसाली दिन्छु नेवालाई नेवा दिन्छु ढिमाल सन्थाल सतारहरूलाई विशेष आरक्षण कोटा या स्पेसल अटोमस दिन्छु सटेन एरिया भनेर बडा मजाले दिमाग लाएर 138 धारा एक्टिभ भएको थियो हेर्नुहोस् उनलाई यो थाहा भएन उपाध्याय त म हो तर जैसी जाल त माझी हो बाहुन मध्येको माझी हो भने त थाहा भएन कि जलारी हो जाल हान्छ भनेर हजुर होइन अनि अहिले जब आफू पटक पटक असहयोग या आफूले त्यो किसिमको भनौँ न जनयुद्ध गराउने अब अलिक दिन भन्छ जनयुद्ध उहाँले नै गराउन लागेको हो भनेर भन्न मात्रै बाँकी छ कसले उहाँले गिरिजाले गराएको हो भनेर भन्न मात्रै बाँकी छ प्रचण्डले यतिसम्म त भन्नुभयो नि प्रचण्डजीले गिरिजाले चाहिँ यहाँ चाहिँ भनौँ न ठुलो ठुलो गर्नुहोस् भन्नुहुन्थ्यो नि भनेपछि यो बोल्दा बोल्दा आफै खुस्काउँछ यो मान्छे प्रचण्डले के त्यो सम्भावना छ त गिरिजाले नै जनयुद्ध गराउन लगाएको भनेर त्यो कताबाट नै सम्भावना छ यो असम्भावनाको कुरा त्यो जिल्ला लेभलको नेताले थाहा पाउँदैन हामी केन्द्र र अन्तर्राष्ट्रिय उसँग सम्बन्धन राखिसकेको र अलिकति लामो सङ्घर्ष गरेर आइसकेका त्यो नेताले फेरि थाहा पाउँछ लामो अनुभव भइसकेका या कालखण्ड भनेपछि ओली प्रचण्डजी र गिरिजाको बिचको भनौँ न अरू पनि गुत्थीहरू चाहिँ भनौँ न सार्वजनिक हुन बाँकी छन् धेरै कुरा बाँकी छन् एकचोटि तपाईँले खुल्याम मैले नै आमसभा हेर्न गएँ गिरिजावल के भन्नु भने त्यो प्रचण्ड भन्ने केही पनि होइन मैले फु गरेँ भने उरिहाल्छ प्रचण्ड त्यो किन ठुलो कुरा लिनुहुन्छ जाब त्यो दुई जिल्ला रुकुम रोल्पा के चाहिँ गरेछ त्यो टाकुरा 265 सिट जितेर शासन चलाएको ऊ पनि नेपालको पहिलो प्रजातान्त्रिक पार्टीले पो राज्य गरिरहेछ भनेर यिनै शब्द बोलेको हुन् भिजुअल रेकर्डहरू नेपाल टेलिभिजनमा सुरक्षित छ
चौधरीजी अघि यहाँले जुन कुरा गर्नुभयो नि जन जनयुद्धको क्रममा पनि कमान्डर जति चाहिँ सबै अर्को भनौँ न अर्को नस्लको र मलेसियाहरू अर्थात् तल्लो वर्गमा लड्नेहरू चाहिँ सबै आदिवासी जनजातिहरू थिए भन्नुभयो अनि जुन जनयुद्धको चाहिँ उभार भूमि भनिन्छ नि रुकुम रोल्पा त्यहाँबाट जसरी चाहिँ मगर समुदायका मान्छेहरूलाई उठाइयो त्यसमा पनि चाहिँ भनौँ न तत्कालीन बादलजीको चाहिँ त्यहाँ चाहिँ भूमिका जनयुद्ध नै हुँदैन थियो है हुँदैन थियो किन हुँदैन थियो भने म तपाईँ त्यहाँको जानकार व्यक्तिसँग यहाँहरू गएर अन्तर्वार्ता लिनुहोस् पुराना पुराना बुढाहरू अझै जिउँदैछन् त्यो लगभग हप्ताउँसम्म बैठक बस्यो तर त्यहाँको मगरले चाहिँ मानिराखेको थिएन त्यो मिटिङमा चाहिँ प्रचण्ड बाबुरामजी सबै बाहुन जाने क्या त्यहाँ ए अनि चुच्चो देखे कि झस्किहाल्थ्यो त्यो समुदाय मगरहरू त्यसपछि गएर बादलजी जानुभयो अनि यो कहाँ उहाँको मगर मध्यपश्चिमको चितवनको मगर यसले पनि धोका दिन्छ क्या मेजर सुब्दारको छोरा त्यही पनि ऊ त ए ग्रेडको मगर हो गर्छ कि गर्दैन भने होइन म कमिटमेन्ट गर्छु भनेर उहाँले कमिटमेन्ट गराउनु भयो त्यसपछि नेता मागे जसको फलस्वरूप त्यो जनयुद्धलाई ठेक्नको लागि जयपुरी घरती जस्ता इमान्दार नेत्रीहरू त्यतिखेरको होइन अनुसरी घरती जस्ता वर्षमान पुनहरू महामही उपराष्ट्रपतिज्यू होइन आदरणीय पात्र अग्रज कमरेडहरू सन्तोष बुढा मगर किसान नेता हाम्रो के अरे लोकेन्द्र बिस्ता जस्ता होइन त्यसपछि सुरेश आले जस्ता लगायत धेरै यस्ता होनहार कार्यकर्ताहरू नेताहरू मागेको थियो जन्मे तर ती पनि जनजातिमा बाहुन भने त्यो मगर समुदाय हो लगानी त छ तर एउटा भ्रम फेरि फिजाए प्रचण्डले कहाँ कहाँ भ्रम फिजाएछन् म तपाईँले भन्छु ठारको उहाँ गयो अब त म थोरवट राज्य दिन्छु भने नेवारले त कहाँ उहिले पो त खासले पृथ्वीनारायण शाहले कब्जा गरे म त नेवा राज्य त यहाँ पो हो त तपाईँहरूको भन्थ्यो गुरुङले गयो तमवान दिन्छु तामसेलले तमाङ दिन्छु त्यो पहिलाको पञ्चाल देश दिन्छु भनेर ढोङ फिद्दिए विमल गुरुङज्यूहरूले गोर्खाल्यान्ड उहाँ सफल बनाउनुहोस् यहाँ चाहिँ सिक्किमसम्म हामी के अरे अर्को गोर्खाल्यान्ड राज्य नेपाली राज्य बनाउँछु भनेर हो त्यहाँसम्म ढाँट्न भ्याए थारूले दार्जिलिङको नेपालीहरूलाई ढाँट्न पुगे प्रचण्डजीले त्यो काठमाडौँ हुँदै हुन्न राजधानी यहाँ तपाईँ रुकुम रोल्पा पो राजधानी हुन्छ भनेर तपाईँको समेत ढोङ पिटे होइन ल्याइदिन्छु यहीँ राजधानी ल्याइदिन्छु ओल्लो किराँट माझ किराँटको इतिहास दिन्छु भनेर लिम्बुवान खमुवान तामछ के अरे तपाईँको यति समेत भन्न नभ्याएका व्यक्ति हुन् प्रचण्डजीले माफी माग्नुपर्ने समय चाहिँ आयो होला होइन तपाईँको बुझाइअनुसार एकचोटि चाहिँ यो गर्न नसकेकोमा त कि चाहिँ आफूले पश्चाताप गर्नु पर्यो होइन प्रचण्डमा तपाईँको माफी माग्नु भनेको मानव सभ्यताको पहिलो इतिहास रहला ठुक्लाएर रुनु रोदन देखाउनु र अरूको कमलो मुटुलाई पिघालेर आफ्नो मजाक लुट्नु आफ्नो स्वार्थ लुट्नु त्यो जतिको पोख्त मान्छे कोही पनि छैन तर चौधरीजी यहाँले यसो भन्दै गर्दा अझै पनि डाइनामिक लिडरको रूपमा त यो समकालीन कन्टेम्पोरेरी पोलिटिक्स नेपालको कन्टेक्स्टमा दक्षिण एसियाको कन्टेक्स्टमा भन्नुहुन्छ भने फटावादी राजनीतिक दादागिरी राजनीतिक परिवारवाद नैतिक के अरे नैतिकता ह्रासवाद विसर्जनवाद होइन एजेन्सीवादको कुरा गर्नुहुन्छ भने डाइनामिक हुनसक्छ ती पात्रहरूको लागि लहानु राम चौधरीको लागि डाइनामिक होइन होइन म यो मान्दिनँ म यथार्थ बादमा टेक्ने मान्छे म साइन्सको स्टुडेन्ट त्यो बहुत स्ट्रगल लाइफ बताएको अनि प्रचण्डजीको पनि हिजो जनयुद्धकालमा त पुरै परिवारले चाहिँ लडेको लाग्यो त उनको पनि लाग्यो त हाम्रो पनि लाग्यो नि हाम्रो त परिवारै होल टाइमर बनाइदिए उनको त बच्न नै होल टाइमर जस्तो देखियो के को होल टाइमर बन्नु आन्तरिक कारवाही गर्दाखेरि मेरो बिमलालाई चाहिँ के भन्यो भने झमरकट्टेलको बुढियाले के अरे हाम्रो यसरी उसरी भनेर दुनियाँ यात्रा दिने क्रममा मैले मलाई सुनाइन् एकछिन चिया खाने ठाउँमा एक ठाउँ गराउन मैले भने यसको श्रीमती त त्यो ज्ञानेन्द्र शाहले खोलेको सोल्टी होटलमा मिनी स्कट लाएर यो त त्यो के भन्छ त्यो क्यासिनोको कर्मचारी पो हो त यो मूल्य पो लुट्नलाई लाग्थ्यो यो साले यहाँको नवपुँजीबाटका दलाल ठेकेटेल अनि हाम्रो चाहिँ यहाँको भए केही पनि नाप्दैन मेरो हित बिगार्न सक्दैन यिनीहरू मैले चाहे भने अझै पनि यिनको एजेन्सी सहित बिगारिदिन्छु त्यति पावर लिएर बसेछु म यतिकै गाजाको पावर लिएर बस्नु भएको छ 2063 आजको दिनसम्म म लिम्बुजी यतिकै ग्याप बसेको छैन मैले राष्ट्रिय र अन्तर्राष्ट्रिय भ्यू र पावर
र यस भनाउनको लागि म धेरै ठूलो संघर्ष गरेछु गोप्य रूपमा र आफ्नो मान्छे पठाएको पठाइछु कानून निर्माण गर्ने क्रममा विभिन्न मोर्चाबन्दी गरेर तर ती पिउसाहरू सब बिकाउ भए लक्ष्मण थारू गोपाल दाइ जस्ता त्यो गङ्गा जस्ता मेरी त काहीँ न काहीँ लाहछाप बनेको त्यो के अरे रुक्मिणी चौधरी जस्ता त्यसपछि त्यो जनजाति महासङ्घमा गएका राजकुमार लेखी फेखी यता यो सबै पिउसोहरू जब निकम्म हुँदै गए उनका उसमा चुङ्गोलमा फस्दै गए कहिले फोरम टोरम बन्दै कहिले के गर्दै त्यसपछि मैले चाहिँ फ्रन्ट पेजमा म आएँ एक अर्को कुरा थारूलाई सिद्ध्याउनको लागि नेपाली कङ्ग्रेस खुद पठाइदियो तपाईँको यहाँ विजय कुमार गच्छेदारलाई पछिल्लो कालमा थरवट थरवान सङ्घर्ष समितिमा यस्ता यस्ता पात्र आए उनले भने तिमी जाऊ तिमी त्यहाँ त्यो थरवट आन्दोलनमा भाग लिएन भने तिमीलाई जनताले चिन्दैन नचिनिसकेपछि तिमी भोट पाउँदैन भोट नपाएपछि तिम्रो पद रहनुको अर्थ छैन मेरो पार्टीमा हामी चाहिँ मूर्ख खुसी भयौँ सबै थारू यता लागेर भने त सबै एजेन्सी एजेन्सी आएछन् यस पर्सनहरू तर टुहाउनतिर लागे आज तिनलाई दस वर्षपछि मैले पनि गाह्रो बनाइदिएँ हुँदा हुँदा उनको मालिकलाई पनि गाह्रो बनाइदिएँ हुँदा हुँदा अन्तर्राष्ट्रिय मालिकलाई गाह्रो बनाउनतिर म लाग्दैछु तर गरिदिन्छु भनी पनि दिन्छु सबका चाहिँ पोल एक कहीँ खोल्दै जानु जब मलाई गलीको कुट्टामा पटक पटक भन्न बाँकी राख्यो भने ठिक छ त तिमीहरू राज्यको कुट्टा हो त तिमीहरू गाडीमा हिँड्ने कुट्टा हो सिक्रीले बाँधिएका अन्तर्राष्ट्रिय पावर सेन्टरले सिक्रीले बाँधिएका बेला बेलामा खाने टाइममा गाडीमा बस्ने भनेको ठाउँमा जाने नत्र भने तिम्रो घाँटीमा लगाएको सिक्री टानिन्छ भने कुट्टा भएर बसेको नि त लानु चौधरी फ्री समाजले हिँड्ने दो बाटाभित्र कसैको रोक रकाब नगरिकन रोकआउट नभइकन फ्रिली म हिँडिरहेको छु यो पो प्रजातन्त्र स्वतन्त्र यो जतिको स्वतन्त्र केही पनि होइन हजुर चौधरीजी जस्तो तपाईँ त जनयुद्धमा यत्रो लाग्नुभयो त त्यही पार्टीले तपाईँलाई कारवाही गर्यो हिजो चाहिँ तपाईँ विभिन्न मान्छेको सफाइमा लाग्नु भएको मान्छे आफै ब्लास्टिङ स्पेसलिस्ट पनि हो तपाईँ होइन सुटर पनि एकदम साफ सुटर हो नि त तपाईँ त हजुर तपाईँको चाहिँ ज्यान लिने योजना थियो कि थिएन त त्यो बेला थियो बस्नुभयो नाफाको जीवन त म भैरव गर्दा त एकचोटि होइन 58 सालमा मैले नाफाको जीवन भयो फेरि पार्टीबाट पनि नाफाको जीवन भयो तर मैले जे भनेको थिएँ राजु बस्नेत र विवेक शाहलाई र त्यो मैले वाइसएल क्याम्पमा पनि भनेको थिएँ त्यो गणेशमान पुनदेखि लगायत जन्तु वर्षमानलाई समेत र रहेका त्यो थप वाइसएलले मैले त्यही भनेको थिएँ हेर भैरवगढबाट म बाँचेर आएँ त्यो भैरवगढकालाई जर्नीलाई रहला तर मैले हरेक ठाउँमा आफ्नो परिचय दिउँ कि नदिउँ भने हजार पल्ट सोच्ने बनाइदिन्छु तिमीहरूले पनि त्यही बनाइदिन्छु बनाइदिएँ मैले एक दिन प्रसङ्ग बस कस्तो मजा भयो भने म भूतपूर्व विद्यार्थी पद्मोदयको हो भयो त्यहाँ एनिभर्सरी हाम्रो स्कुलकै भूतपूर्व विद्यार्थी हुनु रहेछ हास्य कलाकार हाम्रो हरिवंशाचार्य दाई पनि अनि नायक सरोज खनाल पनि हुनु रहेछ ए म त्यहाँको पछिल्लो कालको पुस्ताको पद्मोदयको बिचमा राजनीतिमा कोही लागेको छैन कमल थापा पछि त्यस बेलाको पद्मोदयको प्रडक्टमा म राजनीतिमा आएको छु हेर्नुहोस् फ्रन्टमा त्यो बिचमा लामो ग्याप छ पद्मोदयको जेनेरेसनभित्र उत्पादनमा अनि भेट भयो कुरा उठ्यो तिमीलाई त यसरी लग्यो उसरी लग्यो दाइहरू भन्नुहुन्न अनि मैले भने त्यो विवेक शाह कहाँ छ त दाजु भनेको मेरो पेट्रोल पम्प अमेरिकामा छ भने विवेक शाह भनेको राजाको सचिव सचिव सुरक्षा फौजको तत्कालीन सचिव शुक्रबार निर्मल निवासमा पार्टी थियो वीरेन्द्र डाक्टर वीरेन्द्र झापाले डियर लामी छाने मरिहाल्नु भयो म लगायत थप अरू मान्छेहरू वातावरण मिलाएर त्यहाँ गयौँ विवेक शाहले ओभर ह्याङ्क ड्रिङ्क्स गरिसकेर हामी त खाँदैन थियौँ नर्मल्ली यसो खायौँ बादलजीले भेटाउने भन्ने कुरो भइरहेको थियो यसरी फुटालेर के भन्छ यसरी चपाइन्छ माओवादीले यसरी चपाइन्छ भने सल्लाह दिने त्यो बेला हापुरे वार्ता गरेर टुङ्ग्याउन हामी सेफ ल्यान्डिङको लागि हापुरे वार्ता टुङ्ग्याउनको लागि त्यतिसम्म राम्रो रणनीति तय गरेँ म खुद गएको छु बुद्धैयरको टिकटमा बादल र म एक फ्लाइटमा छौँ थरवान मुक्ति मोर्चाको राष्ट्रिय सम्मेलनको लागि गएर पुग्यौँ दशरथपुर म स्कटिङमा लिएर गोप्य चिठी लिएर पुगेँ हजुर तर आज के भन्छन् त्यो लानु भन्छन् रे क्या त्यो जो जहाँ जहाँसँग म कनेक्सन भएन त्यहाँ म नाउँ त सुनेको थियो तर यही लानु हो कि कुन लानु हो भन्छ अहिलेका नेताहरू अहिलेको नेताहरू अस्ति आउने चैते ऊ चाहिँ ठुलो देखाउँछ होइन हजुर यी सबै त्यो टाइपका कमान्डर आज हात लिन नसक्नु सामान्यभन्दा सामान्य कुरामा कालीबहादुर खाम जस्तोले फसाइदिनु
तर आफ्नो अभिष्ट पूरा गर्नु हैन यसको कारणले आज प्रचण्डको यो दुर्गति हुनु हो जनसेनालाई साई सेनालाई भन्न लाउने भाराका टट्टु जनसेनाले भाराका टट्टु बनाइदिए पाँच पाँच लाख रुपियाँ दिएर त्यो के हुन्छ भने ए पैसाको लागि लड्न आछन् बनाइदियो नि त हजुर अन्तर्राष्ट्रिय एजेन्सीको अगाडि पनि पावर सेन्टरको अगाडि पनि शान्ति प्रक्रियाको एउटा कालो इतिहास लेख्यो कि नेपाली जनसेना होइन पाँच लाख जनसेना नामका मात्र हुन् फुली लायो अलिक दिन लेफ्ट राइट वान टू थ्री गरायो त्यो भाइहरूको त गराएन होइन हजुर चौधरी सर अब म अन्त्यतिर छु तपाईँ जुन त्यो भैरवगढमा चाहिँ त्यत्रो चरम यातना खानुभयो होइन त्यो पीडामा तपाईँ त कसैको सुराकीको कारण यही हाम्रो बिना मगर्जीको सुराकीले यातना विचार सहन सक्नु भएन महिला मान्छे हो होइन लिन आउनेको त रेपकला तिवारी र भवनाथ ढमला पेजर र मोबाइल नम्बर भन्ने बिना मगर्जी भइदिनु यातना सहन सकेनन् पिटेछ डुबाइदिएछ पानीमा करेन्ट लायो भन्दा चर्को हुन्छ किन सबैले खायौँ नि त हामी त्यो यात्रा त्यसपछि गएर अब म कस्तो ग्रिपमा परेँ भन्दाखेरि सचिवालयको मान्छे को कहाँ छन् जम्मै थाहा छ भ्याली सिद्धिँदैछ भदौ 20 गते तपाईँको पर्यो के अरे हापुरे वार्ता भङ्ग गऱ्यौँ स्टेटमेन्ट मैले भरत दाइ र म तत्कालीन शहीद हेर्नुहोस् है हजुर मार्ने सुरक्षा फौजले मारिदियो अनि 27 गतेसम्म हिमाल र असोजको 27 गतेसम्म हिमाल र कृष्ण केसी समातिसकेका छन् भ्याली सिद्धिँदैछ मैले मस्याङ्री के अरे ट्यान्की होटलभन्दा तल एउटा चाइनिजले साइबर चलाउँथिन् महिला मान्छे त्यहाँबाट इमेल गर्छु कोकालाई त भन्दाखेरि राम कार्की दाईलाई बादललाई बाबुराम भत्राईलाई र मातृका यादव सबलाई भ्याली सिद्धि धेरै समाते मसँग अब धेरै च्यानल छैन म रिङमा म फर्किने कुरा गर्दैछु इमेल गरेको समेत सुरक्षा फौजले निकाले थिएपछि मसँग कुन मोबाइल थियो त भन्दाखेरि अहिलेको आयोगको अध्यक्ष आयुक्त चित्रबहादुर श्रेष्ठ तत्कालीन नेकपा माओवादी किसान क्रान्तिकारी किसान सङ्घको अध्यक्षज्यू उहाँले चलाएको र प्रचण्डजीले पहिला चलाएको स्यामसुङ मोबाइल मसँग थियो सिम थियो हाम्रो विचार अग्रज कमरेड बिटिहाल्नुभयो पोस्टबहादुर बोकेटीको नाम उहाँको परिवारको के अरे छोरीको नाम त निकालेको 98510 सिम थियो हेर्नुहोस् त्यो समातेपछि डिटेल भइहाल्छ डिटेल त हुँदै थियो तर त्यो सिम र मोबाइल पाएपछि त गाह्रो हुन्छ नि मैले त्यही ओम नर्सिङ हस्पिटलमा लाटका लाट खाएँ सबैको अगाडि ए राजु बस्नेत लिन आएको थियो समात्नलाई मलाई बोलाएको थियो त्यहाँ बोलाउन लाएको थियो मलाई त्यतिन्जेलसम्म मैले आइडेन्टी ऊ र आइडेन्टी मतलब के हो तपाईँहरू सुरक्षा फौज हो कि सुरक्षाकर्मी हो भन्दा मैले पछाडिबाट मोबाइल निकाल्ने सिम मुखमा हाल्ने मोबाइल ढ्याङढुङ फुटाल्ने पेजर ढ्याङढुङ फुटाल्न भइहाल्ने उनले सोचे कि हतियार निकाल्दैछ भनेर टाढै रहे यसरी टाकेर होइन त्यतिन्जेलसम्म मैले काम पुर्याइहालेँ सबै अझै समातिन्थेँ हेर्नुहोस् भनेपछि त्यो प्रचण्डजी पनि समातिने सम्भावना थियो होला नि किनभने सबै इमेल गरेको थिएँ पछि मलाई 9 महिनापछि डिटेल ल्याएर के भन्यो भने ए लानु चौधरी तैँले त्यो विवेक विस्ताको कमान्डमा गएर ल्याएरछ कि त्यो डिटेल यहाँ साइबर छ त्यहाँ त तैँले यति गते पठाएछस् होइन इमेल भने म पठाएको थिएँ किन पठाएछ भने यसरी पठाएँ इन्फर्म गर्ने काम हो मेरो भ्याली सिद्धिँदै थियो पठाएको थिएँ भने त्यहाँसम्म गरेँ अनि त्यो कसरी थाहा भयो त भन्दाखेरि मलाई भन्ने मान्छे भवनाथ ढमलालाई पछि के भने त्यहाँको सेनाले भन्दाखेरि तपाईँ बटसालामा पनि कृष्ण केसीले दाइले धेरै कुरा लेखेका छन् होइन त्यहाँ चाहिँ यो भवनाथ ढमला हाम्रो मान्छे हो यसले लानु चौधरी ल्याएको सचिव केन्द्रीय स्तरको नेतालाई समातेछ भनेर बग्दै हिँड्यो त्यो तपाईँको स्क्वास हल र ग्यारेजमा हेर्नुहोस् ती मान्छे चोखेर नेताका राम्रा मान्छे छन् मन्त्री पनि हुन भ्या छन् जसले पार्टी यातना दुई दुईवटा भल फेर्ने मेरो बनाइएको छ मेरो परिवारको स्टिल हालिया छ रेप भएको छ पाँचजना मान्छे गुमेछन् नानाकमा अब हामी चाहिँ त्यो चैते माओवादीहरूले चाहिँ गद्दार भन्छन् जसले हजारपल्ट 3 करोड जनता भेडा बनाएर दस्तान बेचेको छ त्यो चाहिँ यहाँको प्रधानमन्त्री बन्दछ ऊ चाहिँ दुधले गधा दुधले नुहाएको ऊ पनि लुटो लागेको गधा दुधले नुहाएर गाई बन्दछ साँढै बन्दछ हलो पनि जोत्न सक्ने हैसियत छैन हजुर त्यतातिर जनता जान्दैन रियालिटी भन्दैछौँ अझै त अझै यहाँ कस्तो ग्रिप देखेँ अस्तिसम्म मैले भने तपाईँकै अगाडि एकजना मेरै नजिकको मान्छे सहायक सिडिओ भइसकेको मान्छे बाहुनले गाली नगर भने
चित्त त दुख्ने रहेछ नि. त्यो व्यक्ति को हुन् त भन्दाखेरि म तपाईँले भन्छु अहिलेको तत्कालीन लोकसेवा आयोगको आयुक्त उमेश मैनालीको बर्दियामा सिडिओ बनेर जाँदाखेरि साथीहरूले महेश घटराजको कमानमा र नरेन्द्र पिटरजङ हेरिराख्नु भएको थियो त्यतिखेर अहिले जिउँदै हुनुहुन्छ राम्रो विद्वान मान्छे हुनुहुन्छ तल बम फालिदिएको थियो हेर्नुहोस् तुरन्त यही काठमाडौँ सिडिओ कार्यालयमा आएर तपाईँ सहायक सिडिओ भने सिडिओ भएको मान्छे काठमाडौँ सिडिओ कार्यालयमा आएर सहायक सिडिओ भएका छन् अहिले आयुक्त हुनुहुन्छ यही मेरो नजिक किन हाम्रो पारिवारिक हुनुहुन्छ कुनै दिन उहाँले मलाई छोरो भनेर हेर्नु भएको छ भने कुनै दिन मैले घर भनेर मैले मान्छे दिएर उहाँको घर उहाँको अर्धाङ्गिनी डेट हुँदाखेरि मैले घर बचाउनको लागि मेरो भाइ दिएको छु माइलो भाइ उहाँ काङ्ग्रेसी भए पनि मेरो लागि फरक पर्दैन म कम्युनिस्ट भए पनि उहाँलाई फरक पर्दैन एक जुन तपाईँकै अगाडि जुन भन्नुभयो उहाँ पनि म उहाँकै छोरासँग हुर्केँ बढेँ खेलेँ यो अनामनगरमा घर नहुँदाखेरि गोटी खोल्नेदेखि लिएर पानी नहुँदाखेरि ग्यालनका ग्यालन पानी बोक्न जाने हामी हुर्क्यौँ तर उहाँले ऊ खुनखार काङ्ग्रेसी हो विराटनगरको उच्च घरानको बाहुन हो तर सहन के भएन भने बाहुनलाई गाली गरौँ भने सहन भने प्रचण्डले गाली गरेको त त्यो काङ्ग्रेस बाहुनले चित्त दुखेछ प्रचण्डले गाली गरेको त्यो राजावादी बाहुनले चित्त दुखेछ प्रचण्डलाई गाली गरेको त त्यो झा मिश्र बाहुनले चित्त दुख्दोरहेछ मधेसी एकल जातीय नसलवाद लुप्त छ त्यसैको मैले डाइसेक्सन गर्ने जबकि वर्गीय युद्धमा म लागेको थिएँ जाति उन्मुक्ति उत्पीडन अल्पसङ्ख्यक पिछडिएको वर्ग समुदायको निम्ति म लडेको मान्छे म चाहिँ फटा लानुराम चौधरी भन्ने तिनका मटिया र त्यो चाटुकार जुठार जुठोहरू उनका मालिकका डाइसेक्सन गरिदिँदाखेरि चिरफार गरिदिँदाखेरि उनको राजनीतिक हैसियत देखाइदिँदाखेरि उनको राजनीतिक मुटु कति साइजको छ ठुट्नु मुट्नु कान दान मल खाने ठाउँ सबै कति छ भनिदिँदाखेरि फिजिकली डाइसेक्सन पोलिटिकल फिजिकली डाइसेक्सन गरिदिँदाखेरि चिफार गर्दाखेरि त्यसलाई चित्त दुख्छ. लानुरामजी म अन्त्यमा छु म छोटो जवाब चाहन्छु एउटा प्रश्न तपाईँसित यति कुरा गर्दा गर्दै मलाई एउटा प्रश्न जिज्ञासा ममा उत्पन्न भयो म जवाब चाहन्छु. तपाईँ एउटा पश्चिमको एउटा थारूको छोरो संयोगले कसरी काठमाडौँ आउनुभयो पढ्नुभयो राम्रो पढ्नुभयो फुड टेक्नोलोजी पढ्नुभयो त्यो पछाडि तपाईँ मास्टर्स गर्नु बेलायत पनि जानुभयो आएर पनि तपाईँ सेन्ट जेभियर्स जस्तो चाहिँ एउटा प्रतिष्ठित शिक्षण संस्थामा होइन त्यहाँ पनि राम्रो चाहिँ काम पाउनु भएको मान्छे यो सबै छोडेर त्यही बेला तपाईँ चाहिँ साइन्समा पनि जिनोलोजीमा चाहिँ एमएससी गरेको मेरो इन्ट्रेस्टको विषय नै जिनोलोजी जिनोलोजीमा एमएससी गरेको मान्छे अहिले पनि त्यो नम्बर धेरै कम मान्छे पाइन्छ त्यो क्षेत्रमा होइन त्यस्तो चाहिँ एउटा अपर्च्युनिटी भएको व्यक्ति जनयुद्धमा लाग्नुभयो हरेक कुरा भएको मान्छे एउटा थारू समुदायको मान्छे तपाईँ किन केन्द्रीय नेता हुन सक्नु भएन मलाई यसको उत्तर दिनुहोस् त ल. हो म उनीहरूको अगाडि टम सर्न सकिनँ उनले हजारपल्ट गल्ती गर्दा पनि मैले ठिक गर्नुभयो हजुर भन्न सकिनँ के म यो गलत हो यो हुँदै होइन सिद्धान्त तह पनि छैन व्यावहारिक तह पनि छैन समाजको गाइडलाइनर्स वहीवती पनि होइन पोलिटिकल थ्योरीबाट पनि होइन नव जनवाद भन्नुहुन्छ एक्काइसौँ शताब्दीको जनवाद हुनुहुन्छ भने यो अपूर्ण छ. जिनियोलोजी पढ्ने नर्मल विद्यार्थी हुँदैन लिम्बुजे थाहा छ मलाई त्यही भएर मैले भने सानोभन्दा सानो स्पेसिफाईको बिल्डअप माइक्रोनिक जिन बिल्डअप कसरी हुन्छ र यसको बिग इभोल्युट पावर कति हुन्छ भनेर साइकोलोजीदेखि लिएर इन्भाइरोमेन्ट साइकोलोजी त्यसको डेभलपमेन्ट स्ट्रक्चरदेखि लिएर जिनको इथिक्सदेखि लिएर सबै अध्ययन गरेर मात्रै वंशानु इन्जिनियर बनिन्छ इट्स नट नर्मल थिङ. म त्यो क्युरिसियस भएको व्यक्ति र जगबाट जमिनबाट उठेको थारूको बच्चा हो तर त्यो कालो मुखमा कालो ढेड्डु बाँदर जस्ता जनवादको नाउँमा दलेका लामो पुच्छर सेतममै भएका चाक पछाडि उही लङ्का हान्न जाँदाखेरि चाक पछाडि पान राख्यो भने त्यही भएर रातो चाक भएको बाँदर भन्छ नि हो त्यो बाँदर हैसियत भएका व्यक्तिको लागि लहानु चौधरी कहिले पनि प्रिय पात्र हुनै सक्दिनँ. लहानु चौधरी पनि त्यस्ता बिना पुच्छरको बाँदरको निम्ति म मरे पनि म जमिनमा दम भए पनि म तिनको बन्न पनि चाहन्न म बन्न पनि दिन्न बन्नु पनि नपरोस्. हुन्छ चौधरीज्यू अमूल्य समय दिनुभयो आज यो गन हाम्रो एउटा छलफल पनि भयो आउँदा दिनमा पनि तपाईँसित यस्ता संवाद गर्ने सौभाग्यहरू पक्कै पनि मिल्ने नै छन् अहिलेका लागि चाहिँ म यहाँलाई पुनः पटक धेरै धन्यवाद दिन्छु. धन्यवाद नमस्कार.